मिसले सरहरूले पढाउँदा के गर्नुहुन्छ? पिट्नु चाहिँ पिट्नु न मिसहरू त्यहाँ हुनुहुन्छ है, त्यसरी डर लाग्छ होइन? कहिले काहीँ पिट्नुहुन्छ, के गर्यो भने पिट्नुहुन्छ? अनि बदमासी गर्नुहुन्छ कि हुन त? हुन्न हुन्न भन्दा त किन बदमासी गर्ने? अबदेखि बदमासी गर्नुहुन्न है। लाइन्स क्लब भनेको संस्था कस्तो संस्था हो थाहा छ? थाहा छैन है। लाइन्स क्लबले अब गाउँ गाउँमा अथवा सहरमा आँखा नदेख्ने आँखाको रोगीहरू सघाउँछ कि? अलिअलि सघाउनु पर्छ होइन, घरमा घरमा नि पढ्नुपर्छ है, घरमा पनि पढ्ने हो। त्यसै भएर यसरी पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, ज्ञानी मान्छे हुनुपर्छ। बदमासी गर्नु भएन, कुमतमा लाग्नु कुमत भने कस्तो नराम्रो कामहरू गर्नुहुन्न कि, त्यो आफैले बुझ्ने हो कि, अरूले सिकाउने नि आफै सिक्ने हो। जहाँ पायो त्यहाँ बाटोमा